सुत्केरी सियारे कि यहाँ सिक्दिया छ ए अनि के गरेर सिक्ने अब सबैलाई तीर्थमा व्रत लान्छ डरलाई चाहिँ नलागोस् हेलो एभ्रिवान वेलकम टु माई ब्लग आज चाहिँ हामी रोपाइ गर्न जाँदैछौँ हेर्नुहोस् यस्तो खुला मौसम छ अहिले यस्तो दामी देखियो आजको आज भर्खर ब्याउनु भएको छोरो पाउनुभयो उहाँले छोरो अब चाहिँ हामी धान रोप्न जाने ताराले त हिजो खतरा रोपिछ अरे त काकीले भन्नुभयो हाम्रो माइली पनि यतै रहेछन् हामी खेत आइपुगिसक्यौँ हेर्नुहोस् गाइजर ताराले कहाँ रोपेको ताराले रोपेको म देखाउन जाँदैछु हजुरहरूलाई हेर्नुहोस् यो चाहिँ हो ताराले रोपेकी यता चाहिँ काकीले रोप्नुभयो यो हो ताराले रोपेको धान हेर्नुहोस् कति राम्रो मौसम छ आज त किन यता पानी नै छैन त काका जानुभयो होला आउन मान्छे धान रोप्दै हुनुहुन्छ अब हामी पनि रोप्ने फोटो थम्बनेलको लागि खिचिदिइसके जहाँसुकै फाल त आन्टीहरूलाई चाहिँ नलागोस् नफाल पार्नु तर काँचा किला काटेर यहाँदेखि उहीसम्म यो ठ्याक्क कुलो यसको सामुन्ने पारेर काटेर झिक्रा झिक्री हालेर चाहिँ माटो ड्याममा पारेर चाहिँ थोने चाहिँ हुन्छ न त यो बालु सब पनि भक्क पारिहाल्छ किला ठोक्दै हुन्छ किला हो त ती बाख्रा बाँध्ने किला ठोकेर हुन्छ त यो खेत बराबर किला ठोक्नु पर्छ कि किला त्यसरी किला हाल्दैन पर्छ क्या एकै ठाउँमा आएर बाक्लै दुई हातमा किला ठोकिदिनु अलि निकै बाक्लो ठोक्नु पर्छ यहाँ जो आउँछ आफै अडिएर आफै पुरिहाल्छ त्यो कटहरका निम्ता यिनी हाले पनि हुन्छ हाम्रो अब यहाँ खेत रोपाइ हुन्छ अब हेर्नुहोस् यहाँ रोप्दै हुनुहुन्छ हामी फेरि सबै रोप्नलाई जानेछौँ अघि देखिहाल्नुभयो ताराले रोपेको हेर्नुहोस् त्यहाँ कति राम्रो रोप्दै हुनुहुन्छ
हेर्नुहोस् टाइम होइन 25 रुपियाँ रोप्ला नि तर त्यति खतरा चाहिँ आउँदैन अब यतिकै रोप्छु कति हातमा रोप्ने हो यति होइन बिउ हेर्दा त्यहाँनिर सबै डुब्या अब पानीमा डुबिहाल्छ नि साह्रो गाडी भइगयो नि सब कस्तो भएको होइन नाइले सबै गर्न आउँछ ढाक्नु देखाउनै गएन तेरो र तँ आन्टीहरू केही मिलाएन यहाँ आएर के मिले होइन त्यहाँ कस्तो सबक्क परेको एक लाइन भयो यहाँ आएर छ्याक्राक छ्याक्राक छ्याक उता पनि खाली छ हौ ठिकै हो एकछिन ल हुन्छ त अरू ध्यान गर्नु पर्छ हेर्नुहोस् अब मेरो चाहिँ घरमा काम परेर म हिँडेँ सारा चप्पल बोकेर हिँडेँ अब लागि ल अबे झनै लडिन लाउरतिर हेर्नुहोस् हाम्रो खेत र घर चाहिँ यति टाढा छ कि यति टाढा छ कि यही हो घर यता हो खेत हेर्नुहोस् गाईहरू म चाहिँ चप्पल हातमा बोकेर हिँड्दैछु यहाँ भर्खर गाई ल्याएको छु काकी पराल तान्दै हुनुहुन्छ अनि गाई गौमाता खाँदै छ 1 घन्टाका भयो होला नि 1 घन्टा हाम्रो केटीहरूको चाहिँ ब्रेकफास्टको टाइम भइरहेको अहिले आमा माइलु उदो जेठी इमन कान्छे हामी कान्छे यता छिन् सानी म सुन्द्रो तपाईँ मेरो बारेमा भन्नु छ अहिले केही गाली गर्दैन केही भन्दैनस् म कस्तो छु भन्दिनँ तैँले अहिले केही भनेन उता एउटा गाली गर्दा हिँड्दा पनि गाली गर्दा के भन्नु भन्न अरू के भन्नु छ भन्नु न भन्नु भन्नु न अब बिहे गर केटी खोजेर के भन्नु कहिले केही भन्ने भए पो तेरो हजुरबा हजुर आउँदा भन्थे हजुरबा भन्थे के यस्तो गर्थ्यो फेरि भन्नु त भन्दैन भन्दैन के अरे हाम्रो बुवालाई के नि झिँगा भुसौँले पनि आशिक दिएको छ ए अनि के गरेर आशिक्दा अब सबैलाई तीर्थ व्रत लान्छ ऊ गर्छ अनि पो आशिक दिएको छ मलाई पनि केही गरेको छैन मलाई अब मलाई पनि आशिक दिनु जय होस् राम्रो होस् मम्मी खोइ है
आमा भित्र हुन्छ होला ढोका छ खोइ अरू के भन्नु म भन्नु भन्दिनँ है के भन्नु तँलाई भन्नु न अरू मेरो बारेमा के भन्नु तैँले कहिले गाली गर्दिनँ केही गर्दिनँ अनि काम गर्छु कि गर्दिनँ भन्नु घरमा त काम गरिहाल्थेन ऊ साग मुन्ने गरिदिन्थे कति गर्छ अहिले अमेठा बोलेको छैन फोन ल्याउनु भएको छैन छैन नानी यो मेरो भरे युट्युबमा आउँछ थाहा देख्छु नि म हो त्यसले जति जहिले पनि गाइरहेको हुन्छ हो राम्रो लाग्छ राम्रो लाग्छ नानी भिनाको पनि हुनु पनि पाइन्छ ल ल ए नानी मै पाएको छ नानी छैन पार्छु भने त खोइ पार्नु भएको ल हजुर बा ल ल मेरो भ्लग हेरिदिनु होला ल आउँछ होइन आउँछ युट्युबमा आउँछ युट्युब अहिले चाहिँ म पानी लिएर हिँड्दैछु उहाँ खेतमा पुर्याउनलाई ए पुरै रोपिसके होला खोलेर कि बन्द गरेर भन्न अब रोपिसकिन लागिसक्यो बुझ्ने कि भाइ उसले जे भ्याउँछ भ्याउँछ बुझ्ने भयो नि भाइ भयो नि उसले जे भ्याउँछ त्यही ठिक छ त्यही पनि एउटा गेस गर केही के छैन म थाहा पाउँदिनँ म त्यस्तो विज्ञ छैन ऊ विज्ञ मान्छेलाई सोध्नु पर्यो कहाँ के भ्याउँछ भाइ कि बुझ्ने के अनुसार भाइ रे बुझ्ने भयो बुझ्ने भएको कति राम्री बसुदिनी रहेछन् नाम पनि बस्दै राख्दा हुन्छ जति लाग्ने सुरुमै लाग्दो राम्रो नभए त लाग्यो पनि छैन आमा छोरीको मोमेन्ट हेर आँखा कति राम्रा फेरि चाटेपछि चाटे जाने रोकिँदैन नि त यो त झन् अर्काको नानी पनि चाट्छ यस्तो खालको